नमस्कार साथीहरू, आज हामीहरूले गुरुङ जातिको इतिहास अर्थात् को हुन् गुरुङ जाति एक परिचय हामीले लेख्न आइरहेको छौँ। यो चाहिँ कुनमा थियो भने चाहिँ फियोर नेपाल नयाँ सोच नयाँ अभ्यास भन्ने पेजमा चाहिँ रहेको छ। उहाँलाई चाहिँ धन्यवाद छ है त। हामीहरूले अब स्पष्ट रूपमा गुरुङ जातिको व्याख्या गर्नेछौँ है त। गुरुङहरू नेपालको अन्नपूर्ण हिमाल र माछापुच्छ्रे हिमालको काग तथा हिमालचुलीको दक्षिण पोखरामा बसोबास गर्ने जाति हुन्। गुरुङहरू नेपालमा सूचीकृत 59 वटा आदिवासी जातिहरूमध्येका एक हुन्। तिब्बती शब्द ग्रोङ अर्थात् खेतीपातीबाट गुरुङ भनिएको हो। गुरुङहरू आफूलाई तमु भन्छन्। तमु भनेको तिब्बती भाषामा घोडचढी भन्ने अर्थ लाग्दछ। एसियाको ऐतिहासिक हुन जातिका मानिसहरूलाई नै गुरुङ हुन् भन्ने पनि गरिएको छ। गुरुङहरूको मुख्य बसोबास क्षेत्र कास्की, लमजुङ, मुस्ताङ, मनाङ पर्वत र स्याङ्जा जिल्ला हो। तर हाल नेपालको विभिन्न जिल्ला लगायतका विदेशमा पनि उनीहरूको बसोबास रहेको छ। 2068 को गणना अनुसार गुरुङहरूको जनसङ्ख्या 5,22,641 रहेको छ। गुरुङहरू विशेष गरी सांस्कृतिक निमित्त प्रख्यात रहेको छन्। गुरुङहरूमा मामा चेला फुपू चेली विवाह दुवै चल्छ। तर यो प्रचलन बिस्तारै लोप हुँदै गएको छ। गुरुङहरू मर्दा पोल्ने वा गाट्ने लामा पच्यु ढ्याब्रीको निर्देशन अनुसार गर्दछन्। उनीहरूको मृत्यु संस्कार लामो र विस्तृत हुन्छ। संस्कारमा अनिवार्य रूपमा माओली लगायत अन्य नातागोताहरू संलग्न हुन्छन्। मनोरञ्जन प्रिय गुरुङ समुदायको सोरथी घाटु नाच्ने चलन छ। साथै सामुदायिक र घर परिवार सम्बन्धी काम सामूहिक निर्णय गर्न र नयाँ पिँढीलाई अघिल्लो पुस्ताको सिप सिकाउन हरेक दिन जसो रोधी बस्ने चलन रहेको छ है त। गुरुङ जातिमा गुरुङहरूको मौखिक शास्त्रलाई पेयो र परम्परागत धर्मलाई पेयो टा लो टा भनिन्छ। यही मौलिक शास्त्रबाट संस्कृति तथा परम्परा चलिआएको छन्। गुरुङहरू प्राकृतिक पूजक र वन धर्मावलम्बी मानिन्छ। तर पछिल्लो समयबाट उनीहरू बौद्ध धर्म अँगाल्न पुगेका छन्। उनीहरूको पूर्व उत्सव पूजाआजाका पद्धतिका साथै जन्म मृत्यु विवाह संस्कारका वन धर्म र बौद्ध धर्मअनुसार सम्पन्न हुन्छ। लोसार गुरुङहरूको सबैभन्दा ठुलो पर्व हो। गुरुङहरूको मुख्य परम्परागत व्यवस्था शिकार खेल्ने, पशुपालन अर्थात् भेडापालन र खेती किसानी भए पनि पछिल्लो समयमा विदेशी सेनामा कार्यरत रहेका छन्। भाषा गुरुङ अर्थात् तमु भाषा जातिले बोल्ने भाषालाई गुरुङ भाषा वा तमु भाषा भनिन्छ। गुरुङ भाषा तिब्बत बर्मेली भाषा परिवारको हो। मूल ठलोमै बसोबास गर्दै आएका गुरुङले तिब्बत बर्मेली भाषा नै बोल्दछन्। यो भाषाको ISO स्ट्यान्डर्ड कोड GVR हो। तमुहरू वर्ण व्यवस्था अन्तर्गतका जाति होइनन्। 15औं शताब्दीमा गण्डकी प्रदेशमा गुरुङ को राज्य थियो। तर पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा ती सबै नेपालमा एकीकृत भए। प्राध्यापक डाक्टर जजमान गुरुङ तमुवानको ऐतिहासिक
वृत्तान्त प्रि नम्बर 67 का अनुसार गुरुङ भाषा चिनिया तिब्बती भाषा परिवार अन्तर्गतको भाषा हो। गुरुङ भाषाको माउ भाषा तिब्बती भाषा हो। त्यसकारण गुरुङ भाषालाई तिब्बती भाषाबाट विकसित भाषा भनिएको हो। नेपालका चिनिया तिब्बती भाषा परम्पराका विभिन्न भाषा समूहहरूमध्ये थकाली भाषा र तामाङ भाषासँग गुरुङ भाषाको धेरै नजिक सम्बन्ध छ। सांस्कृतिक भाषाबाट प्राकृतिक भाषा हुँदै खस नेपाली भाषाको विकास भएजस्तै तिब्बत भाषाबाट मुस्ताङको बाह्र गाउँले तथा उपल्लो मनाङका बासिन्दाहरूको भाषा हुँदै थकाली गुरुङ र तामाङ भाषाको विकास भएको हो। उपल्लो मुस्ताङको मसहरसम्मको बासिन्दाहरू पानीलाई क्यु भन्छन् र त्यहाँदेखि माथि मुस्ताङ 7 ठपौलाका बासिन्दाहरू पानीलाई छ्यु भन्छन्। अन्ततः मुस्ताङ बाह्र गाउँको समर गाउँ बाह्र गाउँले र तिब्बती भाषाको सीमारेखा हो। यसै गरी मुस्ताङको ठिनी गाउँ बाह्र गाउँले र तिब्बती भाषाको सीमारेखा हो भनेको छ है त। गुरुङ भाषा गुरुङहरूको बारेमा यसरी भनेको छ है त। यसरी मुस्ताङको ठिनी गाउँ बाह्र गाउँले भाषा र थकाली भाषाको सीमारेखा हो। नेस्याङ उपत्यकाको मनुलाई चाहिँ पहिला अहिले चाहिँ मनाङ भनिन्छ गाउँ मनो भाषा र तिब्बती भाषाको सीमारेखा हो। यसै गरी मनाङको ताललाई मनाङे भाषा र गुरुङ भाषाको सीमारेखा मान्नु पर्दछ। पूर्वतिर धादिङको आबु खोलालाई गुरुङ भाषाको सीमारेखा मानिएको छ। पश्चिमतिर भुरुङडी खोलालाई गुरुङ र मगर भाषाको सीमारेखा मानिन्छ। तर पर्वत जिल्लाको अर्माडीलाई गुरुङ र मगर भाषाको सीमारेखा भनिन्छ। कालान्तरमा थकाली भाषा र तामाङ भाषामा हिमाली क्षेत्रका बासिन्दाहरूले भाषा र गुरुङ भाषामा खस भाषाले पहिरो प्रभाव पारेको पाइन्छ। विक्रम सम्वत 1968 को जनगणना अनुसार गुरुङहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 1.2% अर्थात् 2,64,94,504 मध्ये 3,47,994 जनाले मात्र गुरुङ अथवा तमु भाषा बोल्दछन्। तर गुरुङ जातिको आधिकारिक संस्था तमु ह्याउल छोजे ढी गुरुङ राष्ट्रिय परिषदका अनुसार जनगणनाको आँकडा देखाइएको सङ्ख्याभन्दा तमु भाषा बोल्ने सङ्ख्या धेरै रहेको पाइन्छ है त। यसरी चाहिँ हामीले गुरुङ भाषाको बारेमा गुरुङहरूको जातिहरूको बारेमा हामीले विस्तृत जानकारी प्राप्त गर्यौं। हामीहरूले यो प्राप्त गरेको निर्देशन अनुसार हाम्रो फियर नेपाल नयाँ सोच नयाँ अभ्यास पेजमा प्रकाशन गर्नुभएको आदरणीय मित्रलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछौँ। आजका लागि यति नै। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै गरी हाम्रो नेपालमा भएका विभिन्न जातिहरूको इतिहास जान्नका लागि हाम्रो च्यानललाई च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। हस्त धन्यवाद। आजको लागि यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।